आज हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा अर्थशास्त्री डाक्टर गोविन्दराज पोखरेलसँग नेपाली काङ्ग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रयोजनका लागि सार्वजनिक गरेको सङ्कल्पका विषयमा, जसलाई हामी परम्परागत रूपमा पार्टीको घोषणापत्र भन्थ्यौँ रूपमा चिनिन्थ्यो, त्यसको विषयमा छलफल गर्न गइरहेको छौँ। यहाँलाई फेरि पनि स्वागत छ। हस् धन्यवाद। नेपाली काङ्ग्रेसको सङ्कल्प तयार गर्नलाई तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। यो सङ्कल्प प्रस्ताव देखाएर नेपाली काङ्ग्रेसका उम्मेदवारले चुनाव जित्छन्? अब जनतासँग यो सन्देश लान सक्नुभयो भने उहाँहरूलाई अवश्य पनि पार्टीको सङ्गठन र त्यो उम्मेदवारको जनताप्रति गरेका यसभन्दा पहिलेका कामहरू र यो घोषणापत्रले चाहिँ उम्मेदवारहरूले जित्न सक्छ। यतिले मात्रै कसैले पनि नेपालको परिवेशमा निर्वाचन जित्न सक्छ भन्न, तर मैले भने पार्टीको सङ्गठन कस्तो छ र व्यक्ति उम्मेदवारले त्यस क्षेत्रमा जनताप्रति कत्तिको विश्वास, अरू कामले कत्तिको विश्वास आर्जन गरेको छ र यो घोषणापत्र जनतासँग लगेर कत्तिको बुझाउन सक्छ, त्यही कुरामा चाहिँ भर पर्छ। तपाईँ आफै पनि यो सङ्कल्प प्रस्ताव तयार गर्नलाई सक्रिय रूपमा सहभागीमध्ये एकजना व्यक्तित्व हो। हामीले राम्रो काम गरेका छौँ भन्नलाई पो त्यसो भए दावी गरिराख्नु भएको छ? होइन, मलाई यो गएको अब घोषणापत्रभन्दा यो मैले भनिहालेँ, यो चाहिँ यथार्थमा आधारित छ। यसमा कुनै एक दुईवटा स्टेटमेन्ट जुन पोलिटिकल कुरा बाहेक अरू विकासका एजेन्डा भन्नुहुन्छ, सुशासनका एजेन्डा भन्नुहुन्छ, जलवायु र विपदका एजेन्डा भन्नुहुन्छ, त्यो अहिले देशले भोगेका समस्यालाई सम्बोधन गर्न र अहिलेको हाम्रो साधन र स्रोत र हाम्रो औकातले भ्याउनेसम्म को हिसाबले मात्रै राखिएको छ। घोषणापत्रमा प्रवेश गर्दाखेरि एउटा अलिकति हल्का फुल्का विषय जुन तपाईँहरूले गम्भीर रूपमा उठाउनु भएको थियो, मलाई हल्का फुल्का लागेको, त्यो विषयमा अलिकति छलफल गर्न चाहन्छु। संविधानमा नै विकल्प हुँदासम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेर स्पष्ट रूपमा लेखिएकै छ। सर्वोच्च अदालतले दुई दुईचोटि चाहिँ विकल्प हुँदासम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेर फैसला नै गरिसक्यो। फेरि तपाईँहरूले त्यही लेख्नुभयो कि हामी विकल्प हुँदासम्म प्रतिनिधि सभा विघटन गर्दैन नेपाल, होइन विकल्प नै हामीले विघटन गर्दैनौँ भनेको छौँ। ए होइन, हामीसँग किनभने फेरि जनतालाई तुरुन्तै चुनावमा झोस्नु हुँदैन, यदि गठबन्धनले नै भोलि विघटन गर्न सक्छ नि यदि नम्बर धेरै रह्यो भने त, तर विघटन गर्नु हुँदैन पाँच वर्षसम्म। संविधानमा पनि गर्न पाइँदैन भनेको छ, अदालतले सर्वोच्चले पनि गर्न पाइँदैन भनेर फैसला गरिरहेछ, अदालतले त विकल्प नहुँदासम्म भनेको छ। तपाईँ जब संविधानका हरेक दफा उपदफामा लास्टमा गएर गर्ने हुन्छ, तपाईँले कहिलेकाहीँ तपाईँसँग मेजोरिटी नै छ अथवा चाहिँ अदालतमा जानुहोस्, संसदमा जानुहोस्, संसदमै लगेर पनि संसद विघटन गर्न सक्छ नि, तर अब यो यस्तो कदम चाहिँ नेपाली काङ्ग्रेसले कहिले पनि चाल्दैन। म अब एउटा तपाईँसँग धेरै म आर्थिक विषयमा नै छलफल गर्छु, तर म एउटा राजनैतिक विषयमा पनि प्रश्न सोध्न चाहन्छु। तपाईँहरूको नेपाली काङ्ग्रेसको सङ्कल्पमा सङ्कल्प पत्रमा समावेशिताको विषय गहन रूपमा समावेश गरिएको छ, तर यही चुनावमा नै काङ्ग्रेसले समावेशिताको मर्म अनुसारको उम्मेदवार उठाएन। आफ्नै पार्टीले गरेको कार्य विपरीतका विषय सङ्कल्प प्रस्तावमा लेख्दा कता कता अप्ठ्यारो फिल भएन? होइन, अहिले त्यही भएर अहिले जस्तै हामीले विशेष गरी प्रत्यक्ष निर्वाचन, अब समानुपातिकमा त संविधानको प्रावधानभन्दा बाहिर जान सकिँदैन, प्रत्यक्ष निर्वाचनमा पनि अब निर्वाचन आयोगले पनि निर्देशन दिएको थियो थुप्रै दलहरूलाई, सबै दलहरूलाई, हामीले त्यो किसिमको माहौल सिर्जना गर्न सकेनौँ। त्यो दुई तिनवटा कारणले छ, एउटा त अब त्यो किसिमको एउटा सोच जुन छ अझै पनि पार्टीको संरचनाभित्र हावी छ, होइन, अब पदाधिकारीमा एउटा मात्रै सहमहामन्त्री महिला हुनुहुन्छ, होइन, त्यस कारणले त्यो सोचलाई पनि तोड्न समय लाग्छ। अरू कुरा हामीले गठबन्धन गऱ्यौँ, करिब करिब 74 सिट चाहिँ त अरू दललाई दियौँ र बाँकी हामी खुम्च्यौँ, होइन, खुम्चिएर त्यस कारणले थोरै महिलाहरूले त्यस्तो चाहिँ दलितले महिलाहरूले अरू अरू जुन अल्पसङ्ख्यक समुदायहरूले थोरैले त्यस्तो चाहिँ अवसर पाउनुभएको छ, भलै जनजातिले अलि बढी पाउनुभएको होला, मधेसीले अलि बढी पाउनुभएको होला। त्यस कारणले यदि 165 निर्वाचन क्षेत्र 330 निर्वाचन क्षेत्र जान सकेको भए सायद अलि बढीले पाउनुहुन्थ्यो होला, रोज्ने ठाउँहरू कम पर्यो, त्यो पनि हो। अर्को पनि अलिकति कन्ट्राडिक्टरी कुरा नै छ, हुन त धेरै पटक यहाँले यो प्रश्नको सामना गरिसक्नुभयो होला भन्ने म अनुमान गर्न सक्छु। सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुन बनाउने विषय पनि सङ्कल्प पत्रमा उल्लेख छ। अहिले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण लुकाउने पार्टी यसो छ, अहिले सार्वजनिक गर्नुपर्ने चलन मात्रै थियो, कानुनी प्रावधान छैन, बुझाउनु पर्ने कानुनी प्रावधान छ। तपाईँले बन्द लिफाफामा चाहे त्यो निजामती सेवामा राष्ट्रिय कर्मचारी होस्, डाक्टर साहब यहाँ चाहिँ हजुरले अलिक धेरै प्राविधिक भएर जवाफ, होइन प्राविधिक होइन, मैले भनेको त्यो गर्नुपर्थ्यो, गरेको भए राम्रो हुन्थ्यो, त्यो गर्नु भएन, तर
कानुनै बनाएपछि त्यसबाट कसरी उन्मुक्ति पाउँदैन। अहिले के छ, कांग्रेस सार्वजनिक गर्न कानुनै बनाउन तयार छ भने अहिले सार्वजनिक गर्दाखेरि पनि कुनै अभियोग त लाग्दैन, गर्दिन सक्थ्यो नि। हैन मैले परम्परागत प्रश्न के हो हजुरलाई भने, यहाँले चाहिँ नेतृत्वलाई नैतिक दबाव दिन पनि घोषणापत्रमा यो विषय समावेश गर्नुभएको हो कि? तपाईले परिवर्तन कहीँबाट सुरु गर्छ, किनभने मान्छेले भोलन्टरीली भन्छ नि, एउटा एक प्रकारको संस्कार मानेर गरेन भने त्यसलाई नियम कानुनले बान्नुपर्छ। तपाईँलाई यहीँ एउटा प्रावधान भन्छु, हामीले सबै तहमा विकास निर्माणका आयोजनहरू बनाउँदाखेरि अनिवार्य रूपमा वातावरण र विपदको जोखिम अध्ययन गर्नुपर्ने प्रावधान बनाउँछौँ भनेर भनेका छौँ। त्यो भएपछि विपदले त्यसले त्यो तपाईँले बाटो अथवा नहर अथवा जुनसुकै गर्दाखेरि विपद ल्याउन सक्छ छैन त्यो पनि अध्ययन गर्नु पऱ्यो नि। त्यस कारण त्यस्तै अब यसलाई हामीले भोलि कसैले कुनै बाहनामा कानुनको दफा देखाएर एक्सक्युज पाउने होइन त्यसबाट उन्मुक्ति पाउने, हामी सरकारलाई बन्द खाममा बुझाएका छौँ भने त उसले त उन्मुक्ति पाए नियमअनुसार, तर त्यो हाम्रो परम्परालाई चाहिँ त्यसले रेस्पेक्ट गरेन होइन। त्यस कारण त्यस्तो अवस्था नआओस् भनेर हाम्रो जस्तो म्याच्योर नभएको परिपक्व नभएको लोकतन्त्रमा हामीले कानुनलाई चाहिँ बलियो बनाउनुपर्छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। अब खास आर्थिक कुरा आर्थिक विषयमा हामी प्रवेश गरौँ। हिजो घोषणापत्र सङ्कल्प पत्र सार्वजनिक गर्दै गर्दाखेरि यहाँहरूबाट जोरदार रूपमा के कुरा आयो भने, 2048 सालको आर्थिक सुधारको हामीले जुन कार्यक्रम सुरु गरेका थियौँ नेपाली काङ्ग्रेसको सरकारले, त्यो सुधारलाई चाहिँ हामी रिक्लेम गर्न चाहन्छौँ भन्ने यहाँहरूबाट त्यही टर्मिनोलोजी प्रयोग भएको छ, रिक्लेम गर्न चाहन्छ। काङ्ग्रेसका प्रमुख नेताहरूले 2048 सालको उदारीकरण र निजीकरणको पक्ष पोषण गर्न तयार नभइरहेको अवस्थामा कतिपय विषयमा म त्यो पर्यो आवश्यक भयो भनेदेखि म नेताको नाम पनि लिन सक्छु, ती पुराना नेताहरू र अहिले नेतृत्वमा भएका नेताहरू पनि त्यो सुधार उदारीकरण र निजीकरणको त्यसको चाहिँ जस लिन तयार नभइरहेको अवस्थामा तपाईँहरूले त्यो रिक्लेम गर्दाखेरि त्यसको झन् ब्याकफायर पो हुने हो कि होइन? तपाईँको अहिले युवा पुस्ता यति सृजनशील छ, उनीहरूको सिर्जना, उनको प्रतिभा, उनको उद्यमशीलतालाई चाहिँ त्यो बजारमा बेचेर तपाईँ काठमाडौँमा एउटा कोठामा बसेर एउटा कफी सपमा बसेर एउटा ल्यापटप लिएर उसले महिनाको 3-4 लाख रुपियाँ कमाएर बसेको छ, त्यो किसिमको माहौल अहिलेको युवा पुस्ताले चाहन्छ, स्वतन्त्रता चाहन्छ मान्छेले। साथसाथै कोखदेखि शोकसम्म भन्ने हामी ल्याएको छौँ, कोही पनि व्यक्ति पुँजी उत्पादन गर्ने प्रक्रियामा संलग्न नहुँदैमा त्यो व्यक्ति राज्यका सुविधाबाट वञ्चित नहोस् भन्नेको भन्नको लागि मात्रै हामीले कोखदेखि शोकसम्म ल्याएको, ताकि राज्य पनि ऊप्रति पनि त्यतिकै जिम्मेवार छ है, राज्यले त्यति नै उसलाई चाहिँ राख्नुपर्छ है भन्ने किसिमले चाहिँ हामीले त्यो कोखदेखि शोकसम्म लिएर आएका हौँ। त्यसैले त्यो हामीले बुझाउन सकेनौँ, हामीले सुशासनको पाटो कायम गर्न सकेनौँ, हामीले त्यसमा नियमन निकायहरूलाई चाहिँ राम्रोसँग सशक्त गराउन सकेनौँ। त्यस कारणले त्यो निजीकरणको नकारात्मक कुराहरू चाहिँ बढी गयो, त्यसबाट भएका फाइदाहरूमा हामी काङ्ग्रेस आफैले प्रचार गर्न सकेनौँ। म चाहिँ करिब 3 दर्जन जति जिल्लामा गएर प्रशिक्षण दिएँ र तथ्य र तथ्याङ्कमा आधारित रहेर निजीकरणको कुरालाई व्याख्या गर्दाखेरि मैले प्रशिक्षण दिएका 95% साथीहरू सन्तुष्टि हुनुहुन्छ। मेरो प्रश्न अझै पनि यहीँनेरि छ, जस्तो त्यो निजीकरण त्यो उदारीकरण पछि हामीले जस्तो आजको दिनमा जसरी ब्याङ्किङ सुविधा उपयोग गरिरहेछौँ, हामीले जसरी यो शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गरिरहेछौँ, सबै क्षेत्रमा एउटा व्यक्ति क्यापेबल छ भने जे पनि काम गर्न सक्छ भन्ने जुन आर्थिक उदारीकरणको जुन सुरुवात गरेका थियो खास गरी महेश आचार्य र डाक्टर रामशरण महतको जोडीले जो गरिरहेको थियो, तर त्यसको कुरा त्यहाँबाट प्राप्त भएका फाइदाको भन्दाखेरि पनि बाँसबारी काङ्ग्रेसले बेचेर खायो, बाँसबारी छाला जुत्ता कारखाना अथवा संस्थानहरू काङ्ग्रेसले बेचेर खायो भन्ने आरोप लागिरहेको छ विपक्षी पार्टीहरू। त्यही त, तर यस्तो अडविडम्बना छ, उहाँहरू त्यसपछि पटक पटक सरकारमा जानुभयो, सरकारले एउटा पनि उद्योग खोलेर देखाउन सक्नु भएन, किनभने एउटा लोक रिजाइको लागि अल्पकालीन राजनीति फाइदा लिनको लागि उहाँहरूले त्यस्तो कुरा ल्याउनु भएको थियो। आज ब्याङ्कमा निजीकरण गरिदिएको हुनाले नेपाल ब्याङ्क लिमिटेड
राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक निजी क्षेत्रसित कम्पिटिसन गरेर गइरहेछन्। अहिले उनी जस्तै सेयर हैन डिभिडेन्ड बाँड्दैछन्। अहिले 753 गाउँपालिकामा बैंकिङका शाखाहरू फैलेको छन्। आज तपाईँले सहर सहरमा चाहिँ निजी क्षेत्रका प्लेनहरू चलेका छन्। त्यसकारणले अनि सरकारले आफ्ना संस्थानहरूलाई पनि प्रतिस्पर्धी बनाउनको लागि र बजारमा त्यस्ता परिश्रम गर्ने लगानी गर्न चाहने देशभित्र रहेको सुशासनका जुन मापदण्डहरूलाई त्यसलाई पालना गरेर कर तिरेर आफ्नो खुट्टामा उभिन चाहने पुँजी बढाउन चाहने सुकर्म गरेर पुँजी बढाउन चाहने वर्ग र समुदायलाई चाहिँ त्यस्तो व्यक्ति र समूहलाई हामीले प्रवर्धन गर्नुपर्छ। त्यही नै बाटो आज संसारको विकासको। त्यस कारणले यो कुरालाई हामीले नेपाली काङ्ग्रेसले आफैले बुझाउन सकेन। हामी अरूका नकारात्मक भाष्यका पछाडि बढी गयौँ। यसमा काङ्ग्रेसकै पनि कमजोरी छ। हामीले प्रशिक्षण गरेनौँ तर म यति गएको 5 वर्ष म आफै प्रशिक्षण प्रतिष्ठानको सदस्य थिएँ। मैले प्रशिक्षण गरेको ठाउँमा मैले अघि नै भने हामी बिस्तारै उसको फाइदा यसको बेफाइदाबारे बुझाउँछौँ। तर फेरि अहिले हामीले भने हामीले त्यही भएर अहिले यो कोखदेखि सोखसम्म किन ल्याएको भने त्यसबाट पनि नछुटुन्स है। तपाईँ बजारमा काम गर्न नजाँदैमा भोलि तपाईँसँग पैसा नकमाउँदैमा तपाईँ चाहिँ औषधि नपाएर मर्ने अवस्था नआओस् भनेर फेरि त्यो कार्यक्रम पनि लिएर आएका छौँ। यहाँनिर टाइम कम छ कि भन्ने मेरो जिज्ञासा हो। किनभने जो उम्मेदवार बन्नुभएको छ उहाँहरूले पोलिटिकल इस्युहरूमा बढी कुरा गर्नुहुन्छ, आर्थिक इस्युमा कुरा गर्नुहुन्न। यो त अझ प्राविधिक आर्थिक विषय भयो। यसमा कुरा गर्ने बेलामा तपाईँहरू सीमित व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूसँग अब यो घोषणापत्र आएपछि 1 महिना पनि समय बाँकी छैन यसको बारेमा बोल्ने। फेरि तपाईँहरू राष्ट्रिय अन्तर्राष्ट्रिय एक्सपोजर पनि प्राप्त हुनुभएको, तपाईँहरूको त्यो लिमिटेसन पनि होला मिडियामा नि कहाँ कसरी जाने, यो हुँदाखेरि कसरी प्रचार प्रसार गर्ने? होइन, हामीले अहिले यसको संक्षिप्त पनि बनाएका छौँ। 10 पेज जति छ, 8 पेज जति होला यसको घोषणापत्रको संक्षिप्त छ। हरेक उम्मेदवारले सरर आधा घन्टामा पढेर सबै तथ्य र तथ्याङ्कहरू जनतासम्म बुझाउन सक्छ। यो अलिकति अध्ययन गर्न चाहने, अध्ययन गर्न समय दिन सक्ने व्यक्तिहरूको लागि पनि छ र छोटो समयमा जनतालाई बुझाउने खालको यसको समरी पनि छ र यसमा भएका जिस्टहरूलाई लिएर त्यो समरी पनि बनाएको छौँ। त्यसले अझ बढी फाइदा गर्छ उम्मेदवारहरूलाई। डाक्टर साहब, अर्को एउटा प्रश्न। नेपाली काङ्ग्रेसको सङ्कल्प पत्रमा बहुपक्षीय र द्विपक्षीय ऋण लिएर भए पनि ठुला परियोजना बनाउने कुराहरू पनि छन्। रेल त बाहिरै छ, घोषणापत्रको प्रथम पृष्ठमै रेलको छ। एयरपोर्टका कुराहरू पनि छन्, पूर्व पश्चिम रेलका कुराहरू भइहाल्यो। परियोजनाबाट प्राप्त हुने सम्भावित आम्दानीले नथेग्ने आयोजनाहरू निर्माण गर्दाखेरि कतिपय देशहरू आर्थिक रूपमै सङ्कटमा परेका उदाहरण पनि हाम्रा नजिक नजिकै छन्। तपाईँहरू जस्तो इन्टरनेसनल एक्सपोजर भएको इकोनोमिस्टहरूले बनाएको घोषणापत्र त्यो इन्टर्नल रेट अफ रिटर्नलाई ध्यान दिएर बनाउनु भएको एकदम के गरी बनाउनु भएको? तपाईँले हेर्नुहोस्, अहिले हामीले जस्तै राजधानी जोड्ने अन्तर्देशीय रेलमार्गहरू चाहे दक्षिण भोज चाहे उताबाट आउने कुरामा हामीले शर्त राखेका छौँ। आर्थिक, प्राविधिक र वातावरणीय तरणीय सम्भावनाका आधारमा मात्र निर्णय गरिन्छ। तपाईँ आर्थिक रूपमा टाट पल्टिने खालको चाहिँ बनाउनु हुँदैन। हामीले जे चिज पनि तपाईँले अलि जति पनि हामीले जुन 373 भनेर एउटा प्रोग्राम राखेका छौँ 3 वर्षभन्दा त्यो पनि हामीले क्यालकुलेसन 38-39 लाख मान्छे हुँदो रहेछ, त्यसमा बिमाले कति कभर गर्छ, कति खर्च लाग्दो रहेछ भनेर हामीले त्यो पनि एउटा तथ्याङ्क निकालेका छौँ। जस्तै हामीले पहिला 68 भनेका थियौँ, अलिकति राजनीतिक दबावको कारणले हामीले 65 झार्यौँ, त्यसलाई हामीले कर्मश भन्यौँ। हामीले आर्थिक वृद्धि दर गर्दै जाँदाखेरि अनि त्यसलाई चाहिँ बिस्तारै झार्ने र त्यसलाई अरू एकीकृत गर्ने, अहिले जति बाँडेका छौँ नि हामीले छरिएर बाँडेका छौँ तिनलाई, अब एउटै मापदण्ड बनाएर एकै ठाउँमा बाँड्यो भने त्यो छरिएको रकमले नै धेरै पुग्दो रहेछ। त्यस कारणले हरेक यसपटक समय पुगेन, अर्को पटक हामीले हरेक प्रोग्राम राख्छौँ त्यसको पछाडि राख्छौँ, यसको लागत यति लाग्छ, यसलाई हामी यसरी चाहिँ परिपूर्ति गर्छौँ भनेर पनि राख्छौँ। त्यस कारणले अहिलेको घोषणापत्र अथवा सङ्कल्प अर्थ धेरै यथार्थमा आधारित छ। देशको क्षमता, देशको हैसियत हेरेर चाहिँ बनाइएको छ। यहाँले 4-5 चोटि प्रयोग गर्नुभयो कोखदेखि सोखसम्म र 373को। यी दुइटै विषय र यस्ता यो जुन 65 वर्षमा वृद्ध भत्ताका अथवा यो के भन्छ स्वास्थ्य बिमा 10 लाख पुर्याउने कुराहरू, यसमा अलिकति बढी यहाँले चर्चा गर्न खोज्नुभएको जस्तो मैले अनुमान गरेँ। त्यो गर्नलाई हामीसँग भएको राजस्वका स्रोतहरू, राज्यका स्रोतहरूले कति सम्भाव्य छ? छ
छ अहिले नै हामीले सबै नेपाली काङ्ग्रेसको नेता भन्दा नि अर्थशास्त्रीसँग होइन छ छ मैले भने त्यसलाई तपाईँले मैले भने छरिएर जुन हामीले वितरण गरेका छौँ जति चुहिने हाम्रा बजेटहरू छन् तिनलाई चाहिँ फजुल खर्चतिर जानु हुँदैन हामी होइन तपाईँले जस्तै सुशासनै कायम गर्नु भने धेरै खर्च चुहिन्छ चुहिने खर्च रोकिन्छ त्यस कारणले त्यो व्यवस्थापकीय त्यही भएर सुशासनलाई अहिले सुशासन र आर्थिक विकासलाई इक्वेल फुटिङ किनदेखि पनि सुशासन कायम गर्दाखेरि तपाईँले फजुल खर्च रोक्नुहुन्छ फजुल खर्च रोक्दा बित्तिकै तपाईँले यस्ता ल्याएका सामाजिक कार्यक्रमहरूलाई तपाईँले खर्च जुहो गर्न चाहिँ मद्दत गर्छ तर हामीले अर्को शर्त पनि के राखेको छ भने 7% आर्थिक वृद्धि दर हुनुपर्छ त्यसको लागि यति कानुनहरू चाहिँ संशोधन गर्नुपर्छ भन्ने शर्तहरू पनि राखेका छौँ त्यस कारणले यो प्याकेज हो यो एउटो मात्रै ठ्याक्क हुन्छ उसको मात्रै नै यसमा धेरै चिज एक आपसमा गाँसिएका छन् शर्तरहित छन् सुशासनको कुरा गरिहाल्नुभयो अख्तियारको पुनर्संरचनाको प्रसङ्ग पनि रहेछ राख्नु भएको छ त्यो भनेको अख्तियार कस्तो बनाउन खोजेको अहिले के देखियो भने अख्तियार नभए सबै चिज के भयो भने उही मान्छेहरू होइन निजामती कर्मचारीबाट रिटायर भयो फेरि त्यहाँ गयो अब जो जिन्दगीभरि सचिव भएर केही राम्रा नराम्रा काम गरेका थियो उही फेरि अख्तियारमा गयो उनीहरूले यो किसिमको एउटा साइकल एउटा भिसियस सर्कल छ त्यही व्यक्तिहरू जता कतै रजाइ गर्ने चाहिँ यसमा ठिक छ सचिव हुँदैमा नराम्रो होइन विज्ञ पनि होला होइन तर अरू क्षेत्रका पनि मान्छेहरू विज्ञ छन् नि त्यस कारणले यसको त्यहाँ मान्छे लाने तरिका त्यसको पारदर्शिता त्यसमा दलीयकरणको प्रभाव यो रोक्नलाई चाहिँ त्यो चाहिँ गर्नुपर्छ यो रोजगारीसँग सम्बन्धित विषयमा कुरा गर्न खोजेँ मलाई अलिकति विश्वास नलागेको भएर अलिक त्यस्तै खालको प्रश्न राखिरहन्छु वार्षिक 2.5 लाख नयाँ रोजगारी सिर्जना गरेर 5 वर्षमा 12.5 लाखको हिसाब आएको छ यसमा वैदेशिक रोजगार पनि जोड्नु भयो छैन जोडेको छैन छैन भने डक्टर आर्जु देउवाले नै फ्री भिसा फ्री टिकटको कुरा गरिराख्नु भएको थियो तपाईँकै गठबन्धनमा हुनुभएका माधव नेपालले ढेउवा नै लागे के भन्ने शब्द प्रयोग गरिराख्नु भएको थियो यो कुराहरू त त्यहाँ पनि छैन जस्तो यसो छ जस्तै हाम्रो 5 लाख जति युवा जनशक्ति आउँछ त्यही पनि 2,50,000 अझै हामीले उपलब्ध गराउन सक्दैनौँ तर हामीले चाहिँ देशभित्र रहेका आर्थिक क्षेत्रहरू विकासका क्षेत्रहरू जुन कृषि शिक्षा निजी क्षेत्र निर्माण लगायत छन् व्यापार सबै क्षेत्रहरूको हामीले यो तथ्याङ्क विभागले गरेको सर्वे श्रम शक्ति सर्वेको आधारमा 70,086 लाख मान्छेले 70,86,000 मान्छेले एक प्रकारको स्वरोजगारी अथवा रोजगारीमा आबद्ध रहेछन् कुन कुन क्षेत्रमा कति छन् र त्यसमा के गर्यो भने सुधार गर्यो भने त्यसलाई बढाउन सकिन्छ जस्तै डिजिटलाइजेसनमा हामी 50% माथिभन्दा पनि लान सक्छौँ होइन कृषिमा सायद थोरै घट्ला यदि यान्त्रिकरण गर्नुभयो भने निर्माणमा बढ्ला स्वात्तै होइन कुनैमा त्यही तहमा रहला त्यस कारणले यसलाई हामीले तिनी अहिले भएका नीति कानुन सुधार गऱ्यौँ भनेदेखि कुनमा कति प्रतिशत वृद्धि हुनसक्छ र कति जति जान सकिन्छ भनेर 2,50,000 खाका निकालेको यो कुनै आवाधारी राजनीतिक रूपमा 5 लाख दिनुपर्छ भनेर निकालेको होइन त्यही तथ्य र तथ्य सेक्टरल डेटा हजुरहरूसँग छ इन्टरनल छलफल गरेर जस्तो कृषिमा यति तथ्याङ्क मनोरञ्जन अघि यहाँ प्रसङ्ग पनि चलिरहेको थियो प्रेस मिटमा पनि मनोरञ्जन चाहिँ इन्डस्ट्रीले यति गर्ला भन्ने त्यस्तो छ त्यो सबै त्यही 21 जुन सेक्टरमा यति प्रतिशत ग्रोथ हुनसक्छ यो कारणले सम्भावना छ भने के लाएर छलफलबाट नै 2,50,000 राखेको यसैमा एउटा मेरो थप प्रश्न के छ भने जस्तो यहाँहरूले कुल ग्राहकीय उत्पादनमा 23% जति चाहिँ रेमिटान्सको योगदान छ भनेर लेख्नु भएको छ सङ्कल्प प्रस्ताव पत्रमा अनि फेरि सँगै के गर्नुभएको छ भने यो धेरै हो यसलाई घटाएर 12-13 ल्याउनुपर्छ पनि भन्नुभएको छ र त्यहाँसँगै यो चाहिँ शोधनान्तर घाटा भएको हामीले यो चाहिँ निर्यात बढाउने त्यो गर्नुभयो भनेदेखि चाहिँ हाम्रो अर्थतन्त्र बलियो बनाउँछौँ भन्ने प्रसङ्ग पनि छ अहिले तत्काल हाम्रो आन्तरिक उत्पादन नभइरहेको हामी तत्कालीन अवस्थामै आर्थिक रूपमा सङ्कटमा पर्न लागेको अवस्थामा यी दुईवटा कुरालाई चाहिँ कसरी म्यानेज यसो छ तपाईँलाई कस्तो भनेपछि आयात गरेर त्यसबाट भन्सार उठाएर जुन धान्ने अर्थतन्त्र छ त्यो चाहिँ एकदम अल्पकालीन होइन हामी अल्पकालीन हो र त्यसको रेमिटेन्सबाट आएको पैसा सायद अन्त जान्थ्यो लगानी गर्न सक्ने पैसा सायद अन्त जान्थ्यो होला तर हामीले किनभने अहिले चाहिँ यो केही वस्तुहरू जुन हामी प्रतिस्पर्धी हुन सक्छौँ तपाईँले हामी बाहिर सस्तो हाम्रो महँगो भनेर होइन हामी प्रतिस्पर्धी हुन सक्ने चिजहरूलाई आन्तरिक उत्पादन बढाउँ आन्तरिकै बजार गरौँ आन्तरिक खपत गरौँ ताकि त्यो बाहिर किन्नु जस्तै तपाईँले मासु तरकारी होइन विभिन्न चिजहरू छ नि यस्ता चिज त हामी प्रतिस्पर्धी बन्न सक्छौँ ताकि हाम्रो पैसा बाहिर जाने त्यसबाट भन्सार पनि धेरै उठ्दैन होइन त्यो चिज अब हामीले अहिले महँगो खालको रक्सी होला अथवा लग्जुरियस
अब कारहरू होला त्यो हामीले बनाउन सक्दैनौँ तर हामीले गर्न सक्ने जुनबाट भन्सार राजस्व पनि कम उठ्छ उठ्नलाई तर पैसा बढी बाहिर गएको छ त्यस्तोमा चाहिँ आयात प्रतिस्थापन गरौँ आन्तरिक उत्पादन बढौँ भनेर राखेका छौँ र त्यो दिगो पनि हो त्यसो गर्नु चाहिँ दिगो एउटा दिगो हिसाबले अगाडि बढ्ने पनि हो सङ्कल्प पत्रमा नेपालमा वैदेशिक लगानीको सीमा पुनरावलोकन गर्ने भनिएको छ र यो भनेको चाहिँ लगानीको सीमा घटाउन खोज्नु होइन घटाउनु जस्तै तपाईँले आइटीमा धेरै पैसा चाहिँदैन उद्योगमा धेरै पैसा चाहिन्छ हामीले फ्ल्याट लगायौँ कि कुन सेक्टरमा कति पैसा दिँदाखेरि हुन सकिन्छ नहेरिकन फ्ल्याट लगाइदिनु तपाईँ कुनै अब आइटीलाई त के हो एउटा कोठा र कम्प्युटर ल्याएर राख्ने हो त्यसलाई फर्मलाइज गऱ्यो भने त त्यसले त सफ्टवेयर निर्यात गर्दाखेरिको त्यो कुरा सबै रेकर्ड राख्नु त कर त हाम्रो धेरै उठ्छ नि त त्यसबाट राजस्व 5 करोड किन चाहियो किन चाहियो अब उद्योग राख्नु त मेसिनहरू चाहियो सायद त्यहाँ धेरै चाहिने होला त्यस कारणले यो अलिकति रिफर्म गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो तपाईँहरूले नेपाली उद्योगलाई विदेशमा पनि लगानी गर्न दिनुपर्छ भन्ने विशेष सङ्कल्पपत्रमा उल्लेख गर्नुभएको छ भारतीय मुद्रासँग स्थिर विनिमय दर पेट कायम गरेका कारण नेपाली अर्थतन्त्र जोगिएको पनि हो करिब करिब कतिपय अवस्थामा अब यो अवस्थामा चालु खाता खुल्ला गरेर भनेको नेपालीलाई विदेशमा पनि लगानी गर्न दिएर आउने हामीलाई फाइदा बेसी हो कि जोखिम बेसी हो होइन जोखिम होइन तपाईँले जब कुनै उद्योग जस्तै विदेशमा गएर प्रतिस्पर्धी गर्छ नि त्यसले नेपाललाई नि खोल्न सक्छ उसले विदेशको बजार ल्याउन सक्छ होइन कसैले चाहिँ मान विदेशमा गएर भारतमा गएर कार बनाउने खोल्यो भने त्यसको कारको एक्सेसोरिज बनाउने सायद नेपालमा खोल्न सक्छ त्यस कारणले धेरै देशहरूले विदेशमा गएर आफ्ना उद्योगीहरूलाई त्यो अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी गर्न सिकाएको कारणले गर्दाखेरि उनीहरूले देशमा पनि उद्योगहरू चाहिँ गर्न सके त्यसैले हामीले चाहिँ के गर्नुपर्छ भने केही अब सर्टेन मापदण्डहरू पारदर्शिता कायम राखेर त्यसबाट देशलाई पनि फाइदा हुने हिसाबले विदेशमा लगानी गर्न दिएर विदेशमा पनि उनीहरू प्रतिस्पर्धी बन्यो भने नेपालमा पनि उनीहरू प्रतिस्पर्धी बन्न सक्छन् त्यो किसिमको प्रविधि त्यो किसिमको ज्ञान त्यो किसिमको बजारमा पहुँच को चाहिँ फाइदा उनीहरूले लिन सक्छन् त्यस कारणले त्यसलाई निश्चित मापदण्ड अप्नाएर निश्चित क्षेत्रमा निश्चित रकममा चाहिँ दिनुपर्ने हुन्छ अहिले पनि हाम्रो नेपालीहरूले इन्फर्मल्ली विदेशमा लगानी गरेको छ होइन अनौपचारिक रूपमा विभिन्न माध्यमबाट यदि यसलाई चाहिँ औपचारिकता दियो भने त्यहाँ कमाएको नाफा पनि नेपालमा आउन सक्छ भन्ने हिसाबले पनि यो कुरा हो क्यापिटल आउन सक्छ नि र उनीहरूले आफ्नै देशमा पनि खोल्न सक्छ नि पछि र त्यहाँको प्रविधि त्यहाँको व्यवस्थापकीय ज्ञान त्यहाँको बजारमा पहुँच लिएर यहाँ पनि उत्पादन गर्न सक्छ नि उसका सब्सिडायरी कम्पनीहरू खोल्न सक्छ जस्तै थुप्रै कम्पनीहरू अब जापानिज टोयोटा गाडीको चाहिँ जापानमा मात्रै उत्पादन हुन्न नि बाहिर पनि उत्पादन हुन्छ नि तर त्यसको फाइदा त जापानले लिइराखेको छ अमेरिकनको आइफोन चाइनामा उत्पादन हुन्छ तर अमेरिकनहरू त्यस कारणले धनी भइराखेका छन् त्यस कारणले यो चाहिँ अलिकति हामीले अन्तर्राष्ट्रिय खुला गरिदिनुपर्छ मैले भने यसलाई एक प्रकारको अरू देशहरूको अनुभव सिकाइ हाम्रा जस्ता देशहरूको त्यसलाई आधार मानेर नीति नियम बनाएर केही हदसम्म यसलाई खुला गर्नुपर्छ मेरो अन्तिम प्रश्न सर तपाईँ पनि सहभागी भएको नेपाली काङ्ग्रेससँग सम्बद्ध अर्थशास्त्रीहरूको टोलीले बनाएको नेपाली काङ्ग्रेसको सङ्कल्प पत्र कार्यान्वयन पनि भयो नेपाली काङ्ग्रेसकै नेतृत्वमा 5 वर्ष सरकार पनि बन्यो अब त्यसपछि नेपाल कस्तो हुन्छ भनिदिनु न होइन हामीले देखेको चाहिँ अहिलेको जस्तै एउटा मापदण्ड अहिले हाम्रो करिब $1,200 पर क्यापिटल इन्कम छ यसलाई हामीले 1,800 पुर्याउन सक्यो भने त्यो हाम्रो उपलब्धि हुन्छ एउटा मात्र इन्डिकेटर 5 वर्षमा त्यही एउटालाई मात्रै होइन एउटा मात्रै इन्डिकेटर हामी त अरू त हामी सबै दिएको छौँ तपाईँलाई कति प्रतिशत सडक जाने कति के छन् त्यो त त्यहाँ घोषणा पत्रमा लेखेकै छ म धेरै भन्दैन तर तपाईँले एउटा मात्रै इन्डिकेटरमा अहिले 1,100-1,200 भएकोलाई 1,800-1,900 चाहिँ यदि हामीले डलर पर क्यापिटा इन्कम बनाउन सक्यो भने त्यो वास्तविक एउटा दिगो फराकिलो र हुने एउटा विकास जनतालाई भन्न सकिने विकासको एउटा मापदण्ड धेरै मापदण्ड छन् जुन हामीले घोषणापत्रमा ए सङ्कल्पमै राखेका छौँ तपाईँले हेर्न नै सक्नुहुन्छ यो हरेक ठाउँमा बक्सहरूमा राखिदिएका छौँ तर मैले यति मात्रै भने यसको उपलब्धि हेर्दाखेरि प्रति व्यक्ति आय त्यति जान सक्यो भनेदेखि हामीले चाहिँ यो सफल हो भनेर मान्नु पर्नेछ त्यसको लागि पूर्वाधार चाहिन्छ शिक्षा चाहिन्छ सिप चाहिन्छ संरचना चाहिन्छ सुशासन चाहिन्छ धेरै चिज चाहिन्छ पुँजी पनि चाहिन्छ चाहिन्छ सबै चिज चाहिन्छ नि सुशासन भयो नि बल्ल पुँजी आउँछ लगानी होइन त्यस कारणले यी सबै चिज चाहिने चिज हामीले सङ्कल्प पत्रमा गरेका छौँ तर अन्तिममा के हो भने मान्छेको खल्तीमा प्रति व्यक्ति आम्दानी कति हुन्छ 1,800-1,900 यदि पुर्याउन सक्यौँ डलर पुर्याउन सक्यौँ भनेदेखि हामीले चाहिँ साँच्चै यो लगा यो चाहिँ कार्यान्वयन गरेछौँ भन्ने हुन्छ नेपाली काङ्ग्रेसले कहिलेसम्म सम्झिन्छ यो सङ्कल्प पत्र हामी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ भोलि नेपाली काङ्ग्रेसको नेतृत्व सरकार बन्छ म आजै के भन्छु भने हरेक नेपाली काङ्ग्रेस सदस्य जुन
नेपाली काङ्ग्रेस संविधान सभा सभामा आएका साथीहरू जुन मन्त्री हुनुहुन्छ उहाँहरूलाई हरेकलाई लगेर मैले घोषणा पत्र मन्त्रालयमा लगेर बुझाउँछु, सुन्नुहोस् यसो अनुसार कार्यान्वयन गर्नु होला भनेर। धन्यवाद, धन्यवाद, नमस्कार।